यति बेला हामीसँग दुईजना स्टार हुनुहुन्छ, फुटबल क्षेत्रका ताराहरू भनेर चिनिनुहुन्छ, विशेष गरी रोनाल्डो र मेस्सी हुनुहुन्छ हामीसँग। उहाँहरूले अहिले खेतको काम सकेर आउनु भएको छ, उहाँहरूसँग विशेष कुराकानी गरौँ। रोनाल्डोजी, अहिले खेतमा चाहिँ के छर्नुभयो? तत्काललाई चाहिँ खेतमा के छ तपाईँको खेतीबाली? अहिले चाहिँ मकै छ हाम्रो खेतमा चाहिँ, होइन, मैले पानी पनि राम्रोसँग परेन नि त, त्यस कारणले गर्दाखेरि मकै छरेका छौँ। अब धान रोप्ने भनेको हो है, मैले बुवालाई धान रोपौँ त बुवा भनेको, उहाँले चाहिँ मान्नु भएन, अलिक जिद्दी हुनुहुन्छ कि बुवा, उहाँले चाहिँ आफैले भन्नुभयो अहिले पानी परेको छैन, होइन, बढी कुरा नगर, बढी कुरा गरिसक्यो फेरि अनि भेट्छस् नि तैँले भन्नुभयो कि, अनि हातै राख्नु भयो नि त हान्नको लागि, त्यही भएर अनि अहिले चाहिँ अनि सुरा सिरामा पनि हामीले छरेनौँ, सुनसरीमा पनि छरेनौँ, अहिले दुईतिरै बाँझै छ, अनि यता जनकपुरतिर पनि अलिअलि छ, मकै सबै छर्या छ, त्यही हो, अरू त अब त्यस्तो खासै केही छैन विशेष कुराकानी, त्यस्तो अब चाखलाग्दो कुरो केही छैन भनौँ न हाम्रोतिर चाहिँ, त्यही हो, अब मकैको हो सिजन छ, मकै फलेपछि ठिकै छ। मेसीजीसँग पनि यति बेला कुराकानी गर्छु। मेसीजीले पनि छर्नु भएको होला खेतबारीमा, होइन, तपाईँ त हली पनि हो के अरे पहिलादेखि, होइन त? ऊ त हली नै हो नि त पहिल्यैदेखि, तपाईँहरू दुईजना चाहिँ मिलेर एक हल गोरु चाहिँ हामी दुईजनाले चलाउँथ्यौँ सानैदेखि, त्यस्तो कुरा छैन। मैले पनि अब हली भनेर सबै हली त होइन, तर अब पहिला पहिला पनि हली त काम गरिन्थ्यो, खेतमा काम गर्ने, बारीमा काम गर्ने, होइन, फुटबल नखेल्दाखेरि त मैले खेतबारीमा खुब काम गरेँ नि त, अनि त्यो हुनाले पनि मैले अलिअलि त गहिले पनि गर्छु, होइन, ऊ अल्छी छैन अब सानैदेखि त, त्यही त ऊ चाहिँ अल्छी छैन, होइन, उसले गरिरहन्थ्यो क्या सानैदेखि, अब खेतमा काम गर्ने, कुलो सोर्ने, बुटो झार्ने, होइन, यो काम त्यो काम सबै गर्थ्यो क्या उसले, अनि सध्य पनि त छ नि मान्छे, अब दाई जस्तो मान्छे सम्मान त दिनुपर्ने, तर म अचल खासै सम्मान दिन्न क्या, अनि हामी यस्तै त भन्ने ब्रो भनौँ, होइन, अनि ऊ चाहिँ म चाहिँ एकदम मिल्ने साथी घनिष्ठ, सानैदेखि गुच्चा खेल्ने, भुस खेल्ने, भुस खेल्दा उसले त चुङ्गी कम जित्या छ मेरो, अहिले बोल्नु पो भएको छैन समाज, होइन, त्यही यो कुरा ल, धन्यवाद सबैजनालाई, अब के भन्नुभयो त।